के तपाईं जीवनमा सफल हुन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईंले लक्ष्य निर्धारण गर्नु पर्यो, गोल सेटिङ गर्नु पर्यो। तपाईंले जिन्दगीको बारेमा लक्ष्य निर्धारण गर्नु पर्यो। जस्तो सपोज मानौ, अब तपाईँ पोखरा कसरी पुग्छ? पोखरा पुग्नको लागि सबभन्दा पहिला के गर्यो? तपाईँले चाहिँ पोखरा जान्छु भनेर तपाईँले यहाँ दिमागमा सेट गरेर तपाईँले एउटा उद्देश्य राख्नु पऱ्यो, लक्ष्य राख्नु पऱ्यो। अनि तपाईँ पोखरा जान्छु भनेर तपाईँले उद्देश्य लक्ष्य राख्नुभएपछि त्यसपछि तपाईँ के मार्फत जाने? प्लेनबाट जाने हो कि अब तपाईँको बसमा जाने हो कि माइक्रोमा जाने हो कि अथवा तपाईँको आफ्नो तपाईँको बाइकमा जाने हो कि आफ्नो तपाईँ गाडीमा जाने हो कि कति बजे जाने, कसरी जाने, कहाँ गएर बस्ने, के खाने, के गर्ने, यावत कुरा तपाईँ फिक्स गरेर मात्र तपाईँ पोखरा हिँड्नुहुन्छ। जसरी हामी एउटा पोखरा जानको लागि त्यसरी सोच्छौँ भने आफ्नो जिन्दगीको बारेमा तपाईँले अब सोध्न नितान्त आवश्यक छ, किनकि तपाईँको एउटा डेस्टिनेसन छैन, तपाईँको चाहिँ एउटा स्टार छैन। जुन तपाईँले एउटा स्टार देखिरहनु भएको छैन, हर दिन तपाईँले त्यो स्टार देख्दैन भने त्यो देख्नको लागि, देख्ने बनाउनको लागि अब हामीले गोल सेटिङ गर्नु पऱ्यो। आफ्नो जीवनको बारेमा, आफ्नो जिन्दगी, म जिन्दगी कहाँ जाँदैछु, मेरो लक्ष्य के हो, म जिन्दगीमा कहाँ पुग्ने छु भन्ने कुरालाई तपाईँले यदि गोल सेटिङ गर्नुभएको छैन भने यो तपाईँको ठुलो मिस्टेक हुने हो, ठुलो भुल हो। त्यस कारणले आजैबाट तपाईँले सोच्नुहोस् कि जिन्दगीको बारेमा तपाईँले लक्ष्य निर्धारण गर्नुभएको छैन भने आजैको दिनबाट सङ्कल्प लिनुहोस्, दृढ सङ्कल्प लिनुहोस् र आजै तपाईँले घर जानुभएर आफ्नो कपीमा, आफ्नो डायरीमा आफ्नो लक्ष्य निर्धारण गर्नु। गोल सेट गर्दाखेरि लक्ष्य विराट हुन पऱ्यो, लक्ष्य ठुलो हुनु पऱ्यो, लक्ष्य महान हुनु पऱ्यो, ताकि किनकि तपाईँ त्यो भनिन्छ नि, उद्देश्य के लिनु उडी छुनी चन्द्रएक। तपाईँले उद्देश्य कस्तो लिनु, उद्देश्य एकदम ठुलो लिनु पऱ्यो। लक्ष्य आफ्नो क्षेत्रको सबभन्दा ग्रान्ड बन्ने तपाईँको लक्ष्य हुनु पऱ्यो। अब लक्ष्य निर्धारण गर्दाखेरि कस्तो लक्ष्य निर्धारण गर्ने, के गर्ने भन्ने कुरा हुन्छन्। सबभन्दा पहिला त गोल सेटिङ गर्दाखेरि आफ्नो क्षेत्रको, आफ्नो इन्ट्रेस्टको क्षेत्रको चाहिँ तपाईँले गोल बनाउनु पऱ्यो, आफ्नो लक्ष्य त्यसरी बनाउनु पऱ्यो। तपाईँको मेन रूपमा तपाईँको प्यासन के हो, तपाईँ कुन क्षेत्रसँग रिलेटेड हुनुहुन्छ भन्दा पनि तपाईँले कुन काम गर्दाखेरि तपाईँलाई आनन्दसँग तपाईँले टाइम स्पेन्ड गर्न सक्नुहुन्छ, कुन क्षेत्रमा तपाईँलाई काम गर्दाखेरि तपाईँको समय बितेको पत्तै पाउँदैन, अथवा तपाईँको इन्ट्रेस्ट के हो, तपाईँको प्यासन के हो, तपाईँलाई सबभन्दा मनपर्ने के हो, क्षेत्र कुन हो, त्यो क्षेत्रमा रहेर तपाईँले अब लक्ष्य निर्धारण गर्नु पऱ्यो। तपाईँ बिजनेस गर्नुहुन्छ नि, बिजनेसको क्षेत्रमा तपाईँ सबभन्दा ठुलो मान्छे बन्नु पऱ्यो, सबभन्दा तपाईँको चाहिँ नेपालको सबभन्दा धेरै पैसा कमाउने व्यक्ति बन्नु पऱ्यो, त्यो तपाईँको लक्ष्य हुनु पऱ्यो। अब तपाईँ गीत गाउनुहुन्छ भने गीत गाउने जगतमा तपाईँ सबभन्दा ठुलो सिङ्गर बन्नु पऱ्यो। अब तपाईँ फिल्म खेल्नुहुन्छ, नायक बन्नुहुन्छ नि, महानायक तपाईँले सोध्नुपर्ने हुन्छ। त्यस कारण के हुन्छ नि, आफ्नो क्षेत्रको सबभन्दा बेस्ट अथवा ग्रान्ड तपाईँले सोच्नु पर्छ। लक्ष्यलाई तिन भागमा विभाजन गरेर चाहिँ तपाईँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। जस्तो अल्पकालीन लक्ष्य, मध्यकालीन लक्ष्य र दीर्घकालीन लक्ष्य। अल्पकालीनभित्र एक हप्ताभित्रमा, एक महिनाभित्रमा, छ महिना अथवा एक वर्षभित्रमा आफ्नो लक्ष्य पुरा गर्नको लागि के काम गर्ने भन्ने कुरा, म कहाँ पुग्छु भनेर तपाईँले चाहिँ सर्ट टर्म गोल सेटिङ गर्नुपर्ने हुन्छ। भने फेरि एक वर्षदेखि तपाईँ पाँच वर्षभित्रमा मैले कति काम गर्छु, मेरो लक्ष्य पुरा गर्नको लागि म कहाँ पुग्छु, म कुन स्तरमा चाहिँ चढिसकेको हुन्छु भनेर तपाईँले क्यालकुलेसन गर्नको लागि, तपाईँले आफैले मूल्याङ्कन गर्न सहज हुनको लागि जहिले पनि हामीले के गर्नु पऱ्यो भने मध्यकालीन लक्ष्य पनि निर्धारण गर्नु पऱ्यो। त्यसले गर्दा के हुन्छ भने, अनि तपाईँ म कहाँ पुगिरहेको छु र मैले अझै इफोर्ट कति लगाउनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई त्यसले चाहिँ ज्ञान दिन्छ। कति वर्षपछि त्यहाँ पुग्छु भनेर तपाईँले सेटिङ गरे हुन्छ, त्यो चाहिँ दीर्घकालीन लक्ष्य हो। त्यो भनेको चाहिँ तपाईँको 10 वर्ष पनि हुनसक्छन्, 20 वर्ष नि हुनसक्छन्, 25 वर्ष, 30 वर्ष पनि हुनसक्छन्, ताकि त्यो उमेरभित्रमा म यहाँसम्म पुग्छु भनेर चाहिँ हामीले चाहिँ गोल सेटिङ गर्नुपर्ने हुन्छ। त्यस कारणले नर्मली गोल सेटिङ गरिसकेपछि आफूले लक्ष्य सेटिङ गरेपछि त्यसलाई चाहिँ तिन भागमा विभाजन गरेर हामी काम गर्नुपर्ने हुन्छन्। एउटा सर्ट टर्म गोल, एउटा मिड टर्म गोल, अर्को लङ टर्म गोल। यी गोल सेट त गर्नुभयो, त्यो सेटिङ भएको गोललाई चाहिँ गोल एचिभ गर्नको लागि के हुनु पऱ्यो, तपाईँले निर्धारण गरेको लक्ष्य स्पेसिफिक हुनु पऱ्यो, एक्ज्याक्ट हुन पऱ्यो, तपाईँको फिल्डको ठ्याक्कै एक्ज्याक्ट हुन पऱ्यो, ताकि त्यो मूर्त हुन पऱ्यो। जस्तो छ नि, अब म धनी मान्छे बन्छु भन्यो भने त्यो तपाईँको गोल स्पेसिफिक भएन, ताकि तपाईँको स्पेसिफिक धनीमा नि तपाईँ कति अरबको तपाईँ कमाउन चाहनुहुन्छ, तपाईँको 10 वर्ष 20 वर्षभित्रमा तपाईँले कति कमाउन चाहनुहुन्छ, तपाईँको स्पेसिफिक हुन पऱ्यो, एक्ज्याक्ट हुन पऱ्यो र डिटेल हुन पऱ्यो, ताकि त्यसलाई त्यो डिटेल नभइकन, स्पेसिफिक नभइकन, एक्ज्याक्ट नभइकन हामीले गोल एचिभ गर्न सक्दैन। त्यसको लागि तपाईँले निर्धारण गरेको गोल, तपाईँले सेटिङ गरेको गोल जहिले पनि के हुनु पऱ्यो, स्पेसिफिक हुनु पऱ्यो। गोल तपाईँले सेटिङ गर्नुभएको गोल स्पेसिफिक भइसकेपछि अब के हुनु पऱ्यो, त्यो मेजरेबल हुनु पऱ्यो,
त्यो नापन नाप्न योग्य हुनु पर्यो, ताकि त मैले चाहिँ एक वर्षभित्र कति प्राप्त गरेँ, दुई वर्षमा कति प्राप्त गरेँ, तिन वर्षमा कति प्राप्त गरेँ र मैले त्यहाँ पुग्नलाई अब कति एक्सर्साइज गर्नुपर्छ, कति अभ्यास गर्नुपर्छ र कति मेहनत गर्नुपर्छ भन्ने कुरा पत्ता पाउनको लागि र तपाईँले पाइरहेको गरिरहेको एचिभबाट तपाईँ खुसी हुँदै तपाईँको ऊर्जा बढाउनको लागि के हुनुपर्छ, जहिले पनि तपाईँको सेट गरेको गोल भनेको मेजरेबल हुनु पर्यो, नापन नाप्न सक्ने हुनु पर्यो, नाप्नलाई योग्य हुनु पर्यो, स्पेसिफिक मेजरेबल, अब के हुनु पर्यो एचिएबल, अब तपाईँ हामीले एचिएबल हुनु पर्यो, एचिएबल भनेको मैले गोल सेटिङ गरिरहेको छु त्यो प्राप्त गर्न सक्ने हुनु पर्यो, त मैले रियालिटी पनि हेर्नु पर्यो, म कुन धरातलमा छु, मैले कति इफोर्ट लगाएँ भने त्यहाँ पुग्न सकिन्छ, ठ्याक्कै मैले त्यो प्राप्त गर्न सक्ने छ कि छैन भन्ने कुरा त मैले बुझ्नु पऱ्यो। सपोज मानौ अब तपाईँ नेपालमा बस्नुहुन्छ, म अमेरिकाको राष्ट्रपति बन्छु भनेर सोच्यो भने तपाईँको त्यो गोल एचिभेबल हुँदैन, किनकि त्यो सम्भवै छैन। त्यो कारण के हुन्छ भने आफ्नो क्षेत्रमा सम्भव भएको कुराहरू मात्र के गर्नु पऱ्यो, क्यालकुलेसन गरेर सम्भव हुने मात्र के हुनु पऱ्यो, तपाईँले लक्ष्य निर्धारण हुन गर्नु पऱ्यो, किनकि तपाईँले सम्भवै नभएको कुरा तपाईँले गोल सेटिङ गर्नुभएको छ, सोचिरहनु भएको छ भने के हुन्छ, त्यसले तपाईँलाई चाहिँ फ्रस्ट्रेसन डिप्रेसन ल्याउन सक्छ। त्यस कारणले हामीले सेटिङ गरेको गोल, हामीले निर्धारण गरेको लक्ष्य जहिले पनि के हुनु पऱ्यो, एचिएबल हुन पऱ्यो, स्पेसिफिक मेजरेबल एचिभेबल हुनुको साथसाथै निर्धारण गरेको गोल अब के पनि हुनु पऱ्यो भने रिलेभेन्ट पनि हुनु पऱ्यो, तपाईँको क्षेत्रको हुनु पऱ्यो, तपाईँको प्यासनको क्षेत्रमा हुनु पऱ्यो, तपाईँको इन्ट्रेस्टको क्षेत्रमा हुनु पऱ्यो, तपाईँले गरिरहेको कामको क्षेत्रमा हुनु पऱ्यो, प्यासनसँग रिलेभेन्ट भयो भने के हुन्छ, हामी लक्ष्य प्राप्त गर्न सक्छौँ। अब यी चार कुराको साथसाथै अब टाइम बाउन्ड पनि हुनु पऱ्यो, मैले यति वर्षभित्रमा मेरो लक्ष्य पुरा गर्छु भन्ने तपाईँले चाहिँ टाइम सेट गर्नु पऱ्यो। तर कि तपाईँले टाइम सेटिङ गर्नुभएन भने के हुन्छ, जति त्यहाँ इफोर्ट लाउनु पर्ने हो त्योभन्दा बाहिर तपाईँको चाहिँ टाइम स्पेन्ड हुनसक्छ, बाहिर खर्च हुनसक्छ। त्यस कारणले हामीले के गर्नु पऱ्यो भने लक्ष्य निर्धारण गरेपछि निश्चित समयभित्र मैले एचिभ गर्छु भनेर के हुन्छ, त्यसमा टाइम बाउन्ड पनि क्लियर छ भने अनि हामी लक्ष्यलाई पुरा गर्न सक्छौँ। तपाईँले सेटिङ गर्नुभएको लक्ष्य एकदम विराट छ, एकदम ठुलो छ, त्यो एचिएबल छ पनि छ, स्पेसिफिक पनि छ, मेजरेबल पनि छ, तपाईँले अनि निश्चित टाइम बाउन्ड पनि राखेको छ, त्यो टाइम बाउन्ड राखेर यति गर्दैमा अब तपाईँ गोल एचिभ गर्न सक्नुहुन्न, लक्ष्य प्राप्त लक्ष्यमा तपाईँ पुग्न सक्नुहुन्न, त्यसको लागि अब के गर्नु पऱ्यो, हामीले एक्सन गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, किनकि ठुलो सोचेर मात्रै तपाईँ सबै कुरा बनाएर तपाईँले कपीमा लेखेर मात्रै तपाईँले दिमागले सोचेर मात्रै बस्नुभयो र काम गर्नुभएन भने त्यसले पनि तपाईँलाई चाहिँ उद्देश्य प्राप्त गर्न लक्ष्य प्राप्त गर्नेतिर होइन तपाईँ डिप्रेसन र फ्रस्ट्रेसनतिर हुँदै गएर तपाईँ एन्जाइटीमा फस्न सक्नुहुन्छ। त्यसको कारणले के गर्नु पऱ्यो भने आफूले गोल सेटिङ गर्छ त्यसलाई एचिभ गर्नलाई अब एक्सनमा जानु पऱ्यो, काम गर्न थाल्न पऱ्यो, काममा लागिसकेपछि त्यसको हामीले चाहिँ शारीरिक इफोर्ट त छँदैछ, त्यसको लागि हामी मानसिक रूपमा पनि हामीले लक्ष्यको बारेमा सोचिरहनु पऱ्यो ताकि हाम्रो चाहिँ त्यो हामीले निर्धारण गरेको कुरा हामीले कपीमा लेखेको लक्ष्यले के हुन्छ भने हाम्रो सबकन्सियस माइन्डमा पुगेर हामीले चाहिँ त्यसलाई चाहिँ रिपिटेसन गरिरहनु पऱ्यो। जस्तो कि हामीले विराट लक्ष्य त बनायौँ तर लक्ष्य त्यत्तिकै प्राप्त हुँदैन, त्यसको लागि हामीले एक्सन गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, सुरु गर्नु पऱ्यो, थाल्नु पऱ्यो, त्यो त छँदैछ। त्यसको साथसाथै अरू के पनि बुझ्न पऱ्यो भने सेटिङ गरेको गोलसँग रिलेटेड भएर कुनै पनि इन्डिकेट राख्न पऱ्यो। जस्तो छ नि कसैले तपाईँको चाहिँ रिङहरू औँठीहरू लगाउँछ भने त्यो औँठी पनि तपाईँको इन्डिकेटर हुनसक्छन्, कसैले दाढी बाल्न सक्छन्, कसैले नङ्लामा बाल्न सक्छन्, अथवा तपाईँले कसैले कपालहरू बालेको हुनसक्छन्, अब त्यसले चाहिँ के गर्छ इन्डिकेटर देख्ने बित्तिकै तपाईँलाई लक्ष्य तपाईँको लक्ष्यलाई उसले झकझगाउँछ, सम्झाउँछ, मैले यति काम गर्न छ, अझै गर्नु पर्छ, मेरो उद्देश्य भनेको यो हो भनेर तपाईँलाई चाहिँ इन्डिकेटरले जहिले पनि तपाईँलाई के हुन्छ त्यसमा झकझकै हुन्छ, तपाईँको सबकन्सियस माइन्डमा सेटिङ गर्नलाई अहिले सहयोग गर्छ। त्यसको लागि लक्ष्य निर्धारण गरिसकेपछि जुन इन्डिकेटर छ, इन्डिकेटर भयो भने हामीलाई त्यसले चाहिँ इन्डिकेटरले बेला बेलामा झकझगाउँछ, तपाईँलाई सम्झाइरहन्छ, त्यसले गर्दा के हुन्छ नि म यहाँ पुग्नु छ भनेर तपाईँलाई चाहिँ भित्रैबाट सबकन्सियस माइन्डबाट तपाईँलाई इनर्जी आउँछ। त्यसको लागि हामीले लक्ष्य सेटिङ गोल सेटिङ गर्नुको साथसाथै त्यसलाई एचिभ गर्नको लागि इन्डिकेटरलाई पनि प्रयोग गर्नुपर्ने हुन्छ। मैले निर्धारण गरेको लक्ष्य म अवश्य पनि पुरा गरिसक्छु, एनी कस एनी हाउ म जसरी पनि पुऱ्याएर छाड्छु भनेर तपाईँ अगाडि बढ्नुभयो भने अनि मात्रै लक्ष्य पुरा हुने हो। त्यस कारणले सेटिङको साथसाथै तपाईँले किनभने दृढ प्रतिज्ञा गर्नु पऱ्यो, सङ्कल्प सहितको प्रतिज्ञा गर्नु पऱ्यो अनि तपाईँले लक्ष्यलाई प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको गोल छ, त्यो गोललाई तपाईँले चाहिँ कल्पना गर्नु पऱ्यो, मैले एचिभ गरिसकेँ, प्राप्त गरिसकेँ भनेर तपाईँले त्यो गोललाई सम्झाउँदाखेरि जहिले पनि हामीले चाहिँ भइरहेको छ अथवा भइसक्यो भनेर तपाईँले कल्पना गर्नुहोस्, सम्झिनुहोस्, इमोसन रूपमा सम्झिनुहोस्, अब चिच्याउनुहोस्, कराउनुहोस्, रमाउनुहोस्, अब त्यो खुसी मनाउनुहोस्। त्यसले पनि तपाईँलाई गोल एचिभ गर्नको लागि ठुलो भूमिका खेल्नेछ। अहिलेसम्म एचिभ गर्नुभएको लक्ष्य छ, त्यो लक्ष्यलाई अब तपाईँले
लेखेर प्राप्त भयो भनेर लेखेर अथवा तपाईले अहिले सम्म प्राप्त गर्नु भएको कुरा लेखेर अझ यो गर्छु भनेर तपाईले लक्ष्य लेख्नु भयो भने त्यसले तपाईलाई लक्ष्य प्राप्त गर्नको लागि थप सहयोग गर्नेछ। तपाईको एउटा आस्थाको व्यक्ति हुन पर्यो ताकि म यो जस्तो बन्छु भने तपाईलाई हुन्छ। जस्तो चाहिँ तपाईलाई चाहिँ राजनीतिको क्षेत्रमा हुनुहुन्छ भने ली क्वान यू, फुटबलको जगतमा हुनुहुन्छ भने तपाईको रोल मोडेल पेले हुन सक्छन्, रोनाल्डो हुन सक्छन्, उसको पछि लागेर उसको सिद्धान्तहरूलाई हामीले फलो गर्न सकुन् र ऊ जस्तै र ऊभन्दा बढी राम्रो बन्न सकुन्। आफ्नो क्षेत्रमा सफल हुन लागि गोललाई एचिभ गर्नको लागि मेन्टरको पनि ठुलो भूमिका हुन्छ ताकि तपाईँलाई कुनै त्यहाँनिर चाहिँ काम गर्दा कुनै अफ्र्याकलहरू आयो, कुनै पनि समस्याहरू आयो भने त्यो मेन्टरले तपाईँलाई हेल्प गर्नेछ, कोचले तपाईँलाई हेल्प गर्नेछ। त्यो कारणले आफ्नो जीवनमा अगाडि बढ्नको लागि तपाईँले मात्र एक्लौडो तपाईँ चाहिँ घोडा हिँडास्त्र हिँडेर पनि हुँदैन। दायाँ बायाँको बुझ्नको लागि अथवा त्यो क्षेत्रमा आएको समस्याहरू सल्भ गर्नको लागि र नयाँ आइडिया र टेक्निकहरू लिनलाई जहिले पनि हामीसँग मेन्टर हुनुपर्छ। अब तपाईँ साँच्चै नै छिटोभन्दा छिटो गोल प्राप्त गर्नुहुन्छ भने अब तपाईँको सङ्गतले ठुलो भूमिका खेल्नेछ। आफ्नै क्षेत्रको सङ्गत गर्नु पऱ्यो, जस्तो तपाईँले राजनीति गर्नुहुन्छ भने राजनीतिक लिडरहरू राम्रो राम्रो नेताहरूको सङ्गत गर्नु पऱ्यो, तपाईँ व्यापार गर्नुहुन्छ भने राम्रो राम्रो व्यापारीसँग सङ्गत गर्नु पऱ्यो। सफल हुनको लागि सही सङ्गत चाहियो, आफ्नो क्षेत्रको सङ्गत चाहियो। यसरी यी आपत कुराहरूलाई ख्याल गऱ्यो भने हामी छिटोभन्दा छिटो लक्ष्यमा पुग्न सक्छौँ। सपोज मानौ 5 वर्ष तपाईँले काम गर्नुभयो, 5 वर्षमा तपाईँको केही रिजल्ट निस्केन भने तपाईँले जुन लक्ष्य राख्नुभएको छ त्यो लक्ष्य पुरा भएन भने तपाईँले सोच्नु पऱ्यो कि तपाईँ लक्ष्य नै बदल्ने हो कि होइन भनेर तपाईँले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। सकेसम्म लक्ष्य बदल्ने होइन, तपाईँले जुन उद्देश्य छ, जुन प्यासन छ, त्यो उद्देश्य पुरा गर्नको लागि जुन तपाईँले गरिरहेको जुन बाटाहरू छ नि, तपाईँको चाहिँ गर्ने प्रक्रिया छ नि, अथवा तपाईँको स्ट्राटेजी छ नि, जुन प्लान छ नि, तपाईँको जुन योजनाअनुसार काम गर्नुभएको छ, त्यो अलिकति गलत भएको पनि हुनसक्छ। त्यसलाई तपाईँले करेक्सन गरेर फेरि लक्ष्य निर्धारण गर्न सक्नुहुन्छ। त्यस कारणले लक्ष्य बनाउने छोड्ने गऱ्यो भने के हुन्छ, त्यसै तपाईँको जिन्दगी बर्बाद हुनसक्छ। त्यस कारणले एउटा दृढ सङ्कल्पसहितको लक्ष्य लिइसकेपछि त्यो प्राप्त भइरहेको छैन भने अब त्यसलाई के गर्न सक्छ तपाईँले चाहिँ तपाईँको चाहिँ प्रक्रियाहरू रणनीति चेन्ज बदलेर तपाईँले चाहिँ फेरि त्यो लक्ष्यले प्राप्त गर्न सक्नुहुन्छ। लक्ष्य निर्धारण भन्ने बित्तिकै फेरि तपाईँ हामीले चाहिँ आफ्नो पैसा कति कमाउने भने मात्रै सोच्नु हुँदैन, एउटा सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा हामीले ख्याल नगरिकन पैसाको लागि मात्रै हामीले गोल सेटिङ गऱ्यो र पैसाको लागि मात्रै भनेर हामीले जीवन दौडधुममा चलायो भने भोलि तपाईँले एउटा गोल एचिभ त गर्नु होला, सर्टेन पैसा तपाईँले कमाउनु होला, तपाईँ धनाटी त बन्नु होला, तर तपाईँको स्वास्थ्यको क्षेत्रमा, तपाईँको आध्यात्मिक क्षेत्रमा अथवा तपाईँको सामाजिक स्तर र आफ्नो स्वास्थ्यको स्तर खसेको हुनसक्छ। पैसा मात्रकै तपाईँले एउटा चाहिँ लक्ष्यले बोकेर हिँड्नुभयो भने तपाईँ भोलि शारीरिक रूपमा अस्वस्थ हुनसक्छन्, सामाजिक रूपमा अपेलित हुनसक्छन्, तपाईँले फ्रस्ट्रेसन हुनसक्छन्, हरेक समस्या आउनसक्छ। त्यस कारणले गोल सेटिङ गर्दाखेरि हामीले सामाजिक, आर्थिक, स्वास्थ्य र आध्यात्मिक क्षेत्रमा पनि हामीले गोल सेटिङ गरेर अगाडि बढ्न पऱ्यो, जसले गर्दा के हुन्छ भने हामी त्यो तपाईँको जुन एउटा तपाईँको देख्नुभएको लक्ष्य छ, जुन एउटा गोल छ, त्यो गोल पुरा गर्दाखेरि के हुन्छ, हामी भित्रबाट हामी आनन्दित हुन्छौँ, बाहिरबाट सम्पन्न हुन्छौँ, समाजबाट हामी सम्मानित हुन्छौँ। आज लेख्नुभएको र तपाईँले आज सोच्नुभएको गोल पुरा हुँदाखेरि मनभित्रबाट यदि शान्त हुन सकोस्, सुखी हुन सकोस् भने बाहिरी जगतबाट सम्पन्न हुन सकोस्, अनि मात्रै तपाईँले निर्धारण गरेको लक्ष्यको औचित्य पुरा हुनेछ।